नेपाललाई आत्मनिर्भर बनाउन विद्युतीय सवारी साधनको प्रयोग गरौँ, कुलमान घिसिङको भनाई। मुलुकभर थप 372 जनामा कोरोना पुष्टि, थप 11 जनाको मृत्यु। देशभर चिसो बढ्यो, जुम्लाको तापक्रम 2 डिग्री भन्दा कम, प्रकाश मीणाले जिते दोहोरी च्याम्पियनको उपाधि। काठमाडौँ उपत्यकाको थप फोहोर सिस्टोलमा थुपार्न समस्या, राम जन्मभूमि नेपालमा पर्छ, फैजावादलाई अयुद्ध भनेको झुटो, ओलीको भनाई। राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अल्मुताइरी नेपाल फर्किए, 3 वर्ष अझै बस्ने, अर्काको मोबाइलबाट आफ्नो श्रीमतीलाई हेर्नै नसकिने म्यासेज पठाएर फसाउने धन्दा पुरा हुँदै विद्युतीय चुलोमा खाना पकाउने नेपालीको सपना। फेरि बढ्यो पेट्रोल, डिजल र ग्यासको मूल्य, मुगलिङ पोखरा सडक खण्ड विस्तारका लागि रुख काट्न सुरु, ओलीले फुर्ती गर्नु पर्दैन, आगामी चुनावमा एमाले टर्च बालेर नै खोज्नुपर्ने हो, माधव नेपालको ठोक्कुवा। अर्थको निर्देशनपछि एक दिनमै पछि हट्यो राष्ट्र ब्याङ्क, अब मरिच, केराउ, सुपारी, छोकडा आयात गर्न नपाइने, बिचरा माधव नेपालको दौडधुप देख्दा दया लाग्छ, केपी ओलीको भनाई। माइक्रोसफ्ट बन्यो विश्वकै मूल्यवान कम्पनी, एप्पल पछि पर्यो, चीनले श्रीलङ्काको सरकारी ब्याङ्कलाई कालो सूचीमा राख्यो, इजरायलले फेसबुकको नयाँ नामको यसरी उडायो खिल्ली। दर्शक वृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँबाट यति बेला हेरिरहनु भएको छ कमेन्टमा जानकारी गराउनुहोस् है त। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। मुलुकभर पछिल्लो 24 घण्टामा 372 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 7911 जनाको आरटीपीसीआर र एन्टिजन विधिबाट परीक्षण गर्दा 372 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 5316 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 297 जना र 2595 जनाको एन्टिजन विधिबाट परीक्षण गर्दा 75 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा देशभर 7911 जनाको परीक्षण हुँदा हालसम्म कुल 50,73,995 जनाको पीसीआर एन्टिजन परीक्षण भएको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 11 संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,349 पुगेको छ। त्यसैगरी अब जाडो बढेको प्रसङ्ग। काठमाडौँ उपत्यका सहित देशभर चिसो बढेको छ। शुक्रबार काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 12.1 डिग्री रहेकोमा आज 10.6 डिग्रीमा झरेको छ। काठमाडौँ उपत्यका सहित देशभर औसतमा दैनिक 1 देखि 2 डिग्री सेल्सियससम्म तापक्रम घट्न थालेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। अब चिसो निरन्तर बढ्दै जाने विभागका मौसमविद शान्ति कडेलले बताउनुभयो। दिउँसोपख घाम लागे पनि बिहान र बेलुका चिसो महसुस हुने गरेको छ। महाशाखाका अनुसार नेपाली वायुमण्डलमा पश्चिमी वायुको प्रभावसँगै जाडोयाम सुरु हुन्छ। केही दिनदेखि 2 देखि 3 डिग्री सेल्सियसका दरले घटिरहेको छ। हाल देशको पहाडी तथा हिमाली भूभागमा आंशिक बदली र बाँकी भूभाग मौसम सामान्यतया सफा रहेको बताइएको छ। उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यसैगरी अब दोहोरी च्याम्पियनको प्रसङ्ग। नेपाल टेलिभिजनको प्रस्तुति रहेको दोहोरी रियालिटी शो दोहोरी च्याम्पियनको उपाधि प्रकाश पराजुली र मीना बुढाथोकीको समूहले जितेको छ। शनिबार साँझ पोखरामा भएको फिनालेमा बालचन्द्र बराल र शोभा कार्कीको समूहलाई भोटको आधारमा पछि पार्दै प्रकाश र मीनाको समूहले उपाधि हात पारेको हो। बालचन्द्र बराल र शोभा कार्कीको समूहले दोस्रो स्थान हात पारेको छ। उपाधि हात पारेसँगै प्रकाश र मीनाको समूहले ट्रफी, 20 लाख रुपियाँ नगद र 1 करोड बराबरको जीवन बिमा प्राप्त गरेको छ। त्यस्तै दोस्रो हुने बालचन्द्र र शोभाको समूहले ट्रफी, 10 लाख रुपियाँ सँगै 50 लाख बराबरको जीवन बिमा प्राप्त गरेको छ। सबिन आचार्य र रीता राउतको समूहले तृतीय स्थान हासिल गरेको छ। राजेन्द्र पाठक र मीना नेपालको समूहलाई भोटका आधारमा पछि पार्दै सबिन र रीताको समूह तेस्रो भएको हो। राजेन्द्र र मीनाको समूह सान्तना भएको छ। दर्शकबिन दोहोरी च्याम्पियनका सबै विजेताहरूलाई
इन्फो खबरको तर्फबाट हार्दिक बधाई तथा शुभकामना। तपाईँ पनि कमेन्ट बक्समा बधाई तथा शुभकामना व्यक्त गर्न नबिर्सिनुहोला। त्यसैगरी अब फोहोर नउठेको प्रसङ्ग, सिस्टोलमा फोहोर थुपार्न समस्या भएको छ। बन्सरी डाँडामा निर्माणाधीन ल्यान्डफिल साइटमा फोहोर थुपार्न सुरु नभएपछि काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गर्दै आएको सिस्टोलमा थप फोहोर थुपार्न समस्या भएको हो। काठमाडौँ महानगरपालिकाले सिस्टोलमा गरेको अनुगमनका क्रममा फोहोरको डिस्कोमा थप फोहोर थुपार्न सकिने अवस्था नभएको जनाउँदै आइएको छ। 14 वर्षदेखि काठमाडौँ उपत्यकाको 18वटा पालिकाको फोहोर व्यवस्थापन गरिँदै आएको छ। काठमाडौँ उपत्यकाबाट हरेक दिन 1200 मेट्रिक टन फोहोर सिस्टोलमा पुग्छ। त्यसैगरी अब केपी ओलीको प्रसङ्ग, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राम जन्मभूमि अयोध्या नेपालमा पर्ने बताएका छन्। उनले भारतको फैजावादलाई अयोध्या भनिएको दाबी गरेका छन्। प्रधानमन्त्री पदमा बहाल रहँदा ओलीले रामको जन्म नेपालको चितवन स्थित ठोरीको अयोध्यामा भएको अभिव्यक्ति दिएका छन्। 2077 असारमा ओलीले राम जन्मबारे दिएको अभिव्यक्तिप्रति नेपाल र भारतबाट टीका टिप्पणी र आलोचना भएपछि परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीको भनाई राजनीतिक विषयसँग सम्बन्धित नभएको र कसैको भावनामा ठेस पुर्याउने आशयमा व्यक्त नभएको प्रस्तुति दिएको थियो। त्यसैगरी अब कुलमान घिसिङको प्रसङ्ग, नेपालीका लागि विद्युतीय चुलोमा खाना पकाउने विषय एकाध वर्ष पहिले एउटा दन्ते कथा जस्तै थियो। बिजुलीको सहज उपलब्धता थिएन, बिजुली कहिले आउँछ र कहिले जान्छ भन्ने कुराको कुनै टुङ्गो पनि थिएन। विदेशतिर बिजुलीको चुलोमा खाना पकाउने गरिएको छ भन्दा पनि आश्चर्य मान्नुपर्ने अवस्था थियो। नेपाल विद्युत प्राधिकरणले हरेक साता निकाल्ने लोड सेडिङको सूचनामा जीवन खोज्न अभिशप्त थिए नेपाली। समय बदलियो, अवस्थामा परिवर्तन आयो, क्रमशः लोड सेडिङको अन्त्य पनि भयो। तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले काठमाडौँ उपत्यकामा र क्रमशः देशका अन्य स्थानमा लोड सेडिङ हटायो। प्रणालीमा झन्डै 2000 मेगावाट बिजुली उपलब्ध भएका सन्दर्भमा मन्त्री भूषालले जानी बुझिकन नै विदेशी ग्यास छाड्ने र स्वदेशी बिजुली उपभोग गर्ने योजना अगाडि सारेकै हुन्। नेपाल आयल निगमको विवरण अनुसार झन्डै 40 अर्ब बराबरको खाना पकाउने एलपी ग्यास आयात हुने गरेको छ। शुक्रबार त निगमले एलपी ग्यासको मूल्य वृद्धि गरेर प्रति सिलिन्डर रु 1500 पुर्याइएको छ। अझै पनि ग्यासमा प्रति सिलिन्डर 461 रुपियाँ 22 पैसा घाटा रहेको निगमका सहायक प्रवक्ता पुष्कर कार्कीको भनाइरहेको छ। दर्शकवृन्द, नेपालमा लोड सेडिङ अन्त्य गर्नका लागि कुलमान घिसिङले उदाहरणीय भूमिका खेल्नु भएको थियो। उहाँकै देनले गर्दा अहिले विद्युतीय चुलोमा खाना पकाउने दिन पनि आइसकेका छन्। यो सबै कुलमान घिसिङकै देन हो भन्ने सबैजनाले आई एम विथ कुलमान घिसिङ भनेर कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। सरकारले फेरि इन्धनको मूल्य बढाएको छ। शुक्रबार रातिबाट लागू हुने गरी नेपाल आयल निगमले खाना पकाउने ग्याससहित पेट्रोल, डिजेल, मट्टीतेल, हवाई इन्धनको मूल्य बढाएको छ। निगमले स्वचालित मूल्य प्रणाली कार्यान्वयन कार्यविधि 2071ले तोके अनुसार पेट्रोलको साबिकको बिक्री मूल्यमा रुपियाँले वृद्धि गरी 133 रुपियाँ कायम गरेको छ। डिजेल, मट्टीतेलको मूल्य प्रति लिटर 3 रुपियाँले नै बढेर 116 रुपियाँ पुगेको छ। आन्तरिक तथा बाह्य हवाई इन्धनमा साबिकको बिक्री मूल्यमा प्रति लिटर रु 10ले वृद्धि गरी आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 96 तथा अन्तर्राष्ट्रिय हवाई इन्धनको मूल्य प्रति किलो लिटर अमेरिकी डलर 853 प्रति किलो लिटर कायम गरिएको छ। एलपी ग्यासमा काठमाडौँको साबिक बिक्री मूल्यमा प्रति सिलिन्डर रु 50 रुपियाँले वृद्धि गरी 1500 रुपियाँ प्रति सिलिन्डर कायम गर्ने निर्णय निगमका सहप्रवक्ता पुष्कर कार्कीले बताएका छन्। त्यसैगरी अब अर्को समाचार, देशको समग्र सुरक्षा व्यवस्थाबारे केन्द्रीय सुरक्षा समितिमा बैठकसँगै छलफल सुरु भएको छ। अब अवैधानिक रूपमा नेपाल प्रवेश रोक्न सीमा नाकामा थप कडाई गर्ने निर्णय समितिको बैठकमा भएको छ। कडाई गर्नका लागि नाकामा सीसीटीभी जडान गर्ने, नाकामा आवजात गर्दा अनिवार्य रूपमा परिचय पत्र देखाउनु पर्ने व्यवस्था गर्ने, अध्यागमन एवं सुरक्षा निकायको परिचालन अझ प्रभावकारी गराउने निर्णय बैठकमा भएको छ। बैठकमा अफगानी नागरिक र अन्य देशका नागरिक कति छन् भन्ने बारेमा सुरक्षा निकायका प्रमुखहरूले कार्यवाहक प्रधानमन्त्रीलाई ब्रिफिङ समेत गरेका थिए। त्यसैगरी अब अर्को समाचार, मरिच, केराउ, सुपारी, छोक्रा र 50,000 डलरभन्दा महँगो मूल्यका सवारी साधन आयातमा फेरि पूर्ण बन्देज लागेको छ। यस्तो वस्तु आयात पूर्ण रूपमा रोकिएको थियो। नेपाल राष्ट्र ब्याङ्कले शुक्रबार मात्रै परिपत्र जारी गर्दै पूर्ण बन्देज
खुला भएको जानकारी गराउँदै त्यही अनुसार सबै सुविधा उपलब्ध गराउन निर्देशन दिएको थियो। गत असोज 17 गते सरकारको प्रेरणात्मक बन्देज लगाउने विषयमा स्पष्ट नखुलाइएको भन्दै केन्द्रीय ब्याङ्कले आयात ब्याङ्किङ तथा भुक्तानी प्रणाली रोक्न निर्देशन दिएकोमा शुक्रबारबाट खुलाएको थियो। यसरी राष्ट्र ब्याङ्कले खुला गरेको निर्णय सार्वजनिक गरेको 24 घण्टा नबित्दै खारेज गरिएको छ। शुक्रबारको निर्देशन अनुसार चालु आगामी वर्षमा 10,000 मेट्रिक टन मरिच, 80,000 मेट्रिक टन केराउ, 25,000 मेट्रिक टन सुपारी, त्यसैगरी 5,000 मेट्रिक टन आयात गर्न पाइन्थ्यो। तर शनिबारबाट मात्रै लागू हुने गरी त्यस्ता वस्तु 1 किलो पनि आयात हुन पाउने छैनन्। त्यसैगरी अब माधव ओलीको दोहोरीको प्रसङ्ग। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई धेरै फुर्ती नगर्न भनेका छन्। शनिबार विराटनगरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै हिक्मतका साथ ओलीलाई सत्ताबाट भुइँमा पछारेको र अब धेरै फुर्ती नगर्न अध्यक्ष नेपालले भनेका हुन्। अध्यक्ष नेपालले आगामी चुनावमा एमाले टर्च बालेर खोज्नुपर्ने अवस्था आउने पनि दाबी गरे। केपी ओलीका मान्छेले धेरै फुर्ती गर्नुपर्ने अवस्था छैन। आगामी चुनावमा केपी ओलीको पार्टीलाई टर्च बालेर खोज्नुपर्ने हुन्छ उनले भने। त्यसैगरी अब अर्को समाचार। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अलमुताइरी शनिबार बेलुकी नेपाल फर्केका छन्। प्रशिक्षक अलमुताइरीले सामाजिक सञ्जाल फेसबुक मार्फत शनिबार आफू नेपाल आउने जानकारी गराएका थिए। अलमुताइरी कतार एयरको जहाजबाट नेपाल आएका हुन्। अलमुताइरी आगामी 3 वर्षसम्म नेपालमै बस्ने भएका छन्। गत बुधबार अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पा र कतार फुटबल एसोसिएसनसँग भएको छलफलमा अलमुताइरीले थप 3 वर्ष नेपालमा बसेर प्रशिक्षकको भूमिका निर्वाह गर्न सहमत भएका थिए। कुवेतका फुटबल म्यानेजर अलमुताइरी सन् 2077 चैतमा नेपालको मुख्य प्रशिक्षकमा नियुक्त भएका थिए। प्रो लाइसेन्स प्राप्त अलमुताइरी सन् 2022 को फिफा विश्वकप छनौट र सन् 2023 को एसिया कप अन्तर्गत दोस्रो चरणको छनौटका लागि नेपाली टोली सम्हाल्न नेपाल आएका थिए। त्यसैगरी अब माइक्रोसफ्ट कम्पनीको प्रसङ्ग। विश्वको सबैभन्दा मूल्यवान कम्पनीको दौडमा माइक्रोसफ्ट पहिलो नम्बरमा उक्लिन सफल भएको छ। शुक्रबारको बजार मूल्य अनुसार माइक्रोसफ्टले एप्पललाई पछि पार्दै विश्वको सबैभन्दा मूल्यवान कम्पनी बनेको हो। शुक्रबार बजार बन्द हुने बेलामा माइक्रोसफ्ट कम्पनी बजार मूल्य $2.46 ट्रिलियन पुगेको छ भने एप्पलको $2.43 ट्रिलियन झरेको छ। आपूर्ति श्रृङ्खलाको अवरोधका कारण एप्पलले $6 अर्ब घाटा बेहोरेको रिपोर्ट बिहिबार सार्वजनिक भएसँगै सेयर मूल्यमा आएको गिरावटका कारण एप्पल दोस्रो स्थानमा झरेको हो। साथै अफिस, विन्डोज तथा क्लाउड प्रोडक्टका कारण माइक्रोसफ्टको आम्दानी उल्लेख्य रूपमा बढ्नुले पनि कम्पनीलाई विश्वकै मूल्यवान कम्पनी बनाउन सहयोग गरिरहेको बताइएको छ। त्यसैगरी अब अर्को समाचार। चीनले हालै आफ्नो नयाँ सीमा सुरक्षा कानुन जारी गरेको छ। यसप्रति भारतले आपत्ति जनाएपछि चीनले जवाफ दिएको छ। उसले विद्यमान सीमा सन्धि र सीमा सम्बन्धी प्रश्नमा आफ्नो अडान परिवर्तन नगर्ने बताएको हो। चीनको विदेश मन्त्रालयका प्रवक्ताले भारतको नाम नलिई भनेका छन्। कुनै पनि देशले चीनको आन्तरिक कानुनको बारेमा अनुमान र आशंका गर्नबाट टाढै बस्नुपर्छ। नयाँ कानुन अक्टोबर 23 मा चीनको राष्ट्रिय जनकाङ्ग्रेसको स्थायी समितिले पारित गरेको थियो। चीनको आधिकारिक समाचार एजेन्सी सिन्हाको रिपोर्टका अनुसार यस कानुनको उद्देश्य भूमिसँग सम्बन्धित सीमाहरूको संरक्षण र प्रयोग गर्नु हो। त्यसैगरी अब मेस्सीको प्रसङ्ग। बार्सिलोनाका पूर्व कप्तान लियोनेल मेस्सीको लिग 1 मा गोलको खडेरी जारी रहेको छ। शुक्रबार लिलमाथि 2-1 को जित हासिल गर्ने क्रममा मेस्सीले पहिलो हाफ मात्र खेल्न सकेन। उनको मांसपेशीको समस्याका कारण उनलाई सब्स्टिट्युट गरिएको थियो। यसको अर्थ लिग 1 का 5 खेलमा उनले पनि गोल गर्न सकेका छैनन्। मेस्सीले यो सिजन लिगमा गोलको खाता खोल्न बाँकी रहेको छ, तर च्याम्पियन्स लिगमा भने उनी उत्कृष्ट फर्ममा रहेका छन्। पीएसजीका लागि उनले 3 खेलमा 3 गोल गरेका छन्। मेस्सीको गोलको खडेरीका बावजुद पीएसजी 31 अङ्कसहित लिगको अङ्क तालिकामा शीर्ष स्थानमा रहेको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण तथा काम लाग्ने समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।